नमस्कार। प्राइम टाइम्स टेलिभिजनको नियमित दैनिक प्रस्तुति निषेधाज्ञा कहिलेसम्ममा यहाँहरूलाई स्वागत छ। म जनकराज पण्डित। दर्शकहरू, कोरोना महामारीबाट हामी केही सहज अवस्थामा गुज्रेको अनुभूति हुन थालेको छ। स्वास्थ्य मन्त्रालयका दैनिक तथ्याङ्कहरूलाई हेर्ने र केलाउने हो भने जुन खालको महामारीको भयावह अवस्था थियो, न अस्पतालमा शैय्या भेटिन्थ्यो, न अक्सिजन भेटिन्थ्यो, त्यो अवस्थामा पनि थुप्रै कोभिड डेडिकेट अस्पतालहरूले बिरामीहरूलाई सक्दो सेवा प्रदान गरेर सङ्क्रमितहरूको ज्यान बचाउने निकै सराहनीय काम पनि गरे। तथापि कोभिडको यो पछिल्लो अवस्थालाई हेर्ने हो भने सहरी क्षेत्रमा कोभिड नियन्त्रणमा आए पनि ग्रामीण क्षेत्रमा भने बस्ती बस्तीमा अर्थात् समुदाय स्तरमा कोभिड फैलिएको छ। यो झनै घातक हुने खतरा पनि त्यत्तिकै बढेको छ। एकातिर वर्षायाम सुरु भइसकेको छ। आवाज जत लगायतका समस्याहरू यथावत छन् नै र नेपालका केही विकट यस्ता जिल्ला, यस्ता वडा, यस्ता नगरपालिका, यस्ता गाउँपालिका पनि छन् जहाँ अहिले पनि यातायातको सहज सुविधा छैन। त्यसले गर्दा अहिले पनि बिरामीलाई स्वास्थ्य चौकीसम्म पुग्नका लागि 2-3 घन्टा हिँड्नुपर्ने बाध्यात्मक परिस्थिति त छ नै। र यो कोभिड महामारी पछि कोभिडबाट निको भएकाहरू, जसलाई हामीले पोस्ट कोभिड फेज पनि भन्छौँ, पोस्ट कोभिडको अवस्थामा पुगेका बिरामीहरूको अवस्था हेर्ने हो भने झनै जटिल देखिँदै आएको छ। आज हामीसँग यी समग्र विषयमा कुरा गर्नका लागि सशस्त्र प्रहरी अस्पताल बलम्बुका मेडिसिन डिपार्टमेन्टका हेड अफ डिपार्टमेन्ट हुनुहुन्छ डाक्टर रोशन कुमार झा। यहाँलाई स्वागत छ डाक्टर साहब। नमस्ते हजुर। यो मैले प्रारम्भमै भने यो पोस्ट कोभिडको जुन अहिले विकराल समस्या देखिरहेको छ, हामीले हेर्ने हो भने बिरामीले आइसियु भेन्टिलेटरमा उपचार गर्छ, निको भएर घर फर्किन्छ, तर विडम्बना घर फर्केको 1-2 दिनपछि उसलाई श्वास फेर्न गाह्रो हुन्छ या के हुन्छ, फेरि अस्पताल आउँछ, उसको मृत्यु हुन्छ। धेरै केस आएको छ। यो किन डाक्टर साहब यस्तो किन भयो? यो एउटा अब हाम्रो लागि पनि नयाँ विषय नै हो। किन पहिला जति पनि भाइरल फिभरहरू हामीले भोग्दै आएको देख्दै आएको छौँ, तिनीहरूमा के देखिन्थ्यो भने रोग लागेको 7 दिनभित्र चाहिँ एउटा हाई ग्रेड फिभर आएर निको भइहाल्ने। तर यसमा के देखेको छ भने इन्फेक्सन भएको 7 दिनपछि त बल्ल अवस्था गम्भीर हुँदो रहेछ। सो यो अलि फरक भाइरल डिजिज हो र यसमा चाहिँ तपाईँको रोग निको भइसकेपछि रगतको नसाहरूमा जुन भित्री परत हुन्छ त्यो बिग्रिया हुन्छ। त्यसले गर्दाखेरि यहाँ चाहिँ थ्रम्बसहरू बन्दो रहेछ, रगतहरू जम्दो रहेछ। त्यो चाहिँ पछिसम्म जस्तो बाढी आयो गयो, तर बाढीले के हुन्छ त बिगार्या हुन्छ नि त बाटोहरू। त्यो बाटोहरू त बाढी गइसकेपछि त तुरुन्त त फेरि पहिला जस्तो हुँदैन नि। त्यस्तै हो कोभिडमा तपाईँको कोरोना निको भइसकेपछि त्यसको कारणले भित्री रगतको नसाहरू बिग्रिया हुन्छन्। विशेष गरी हाम्रो फोक्सोको, मुटुको अनि आन्द्राको, र त्यसको सिकुली हो। यो सिकुली भनेको त्यहाँनिर फेरि फेरि सानो रगतको नसाहरू जम्यो भने एक्कासी मान्छेलाई छाती दुख्ने, स्यास्या हुने, जिउ दुख्ने, यी समस्याहरू आउँछ। त्यसलाई नै हामी के भन्छौँ भने कुनै पनि व्यक्तिलाई 3 हप्तापछि पनि समस्या देखिरहेछ भने ल हजुरलाई पोस्ट कोभिड सिन्ड्रोम हो। सो एउटै कुरामा भन्छु हजुरलाई, अरू रोगमा भाइरल फिभरमा 7 दिनभित्र मान्छेलाई हामी यो प्रसङ्ग जोड्नेछौँ। कोही दर्शक जोडिनु भएको छ। हजुर। हेलो हेलो हजुर, यहाँलाई स्वागत छ प्राइम टेलिभिजनमा। ए भाइ, म फर्मालिटी मैले खोजेँ होइन है। म एउटा समस्या परेर म पनि पुलिसको भुपु पुलिस हो। हजुर हजुर। चाहिँ मैले एउटा डाक्टर साहबसँग त्यहाँ मैले अहिले देखेर उसमा त्यो टिभीमा देखेर मैले अहिले सम्पर्क गर्न खोजेँ हो है। यहाँको जिज्ञासा के छ डाक्टर साहबलाई राख्नुहोस् न। डाक्टर साहब पाउँदा एकचोटि यहाँको जिज्ञासा राख्नुहोस्। डाक्टर साहब हुनुहुन्छ हामीसँग। ल डाक्टर साहब पाउँदा। हजुर हजुर, ल कुरा गर्नुहोस्। जय नेपाल सर, जय नेपाल। ए डाक्टर साहब जय नेपाल है। म भुपु एसपी नवीन अधिकारी भन्ने हो है। हजुर सर। म रिटायर भएर बसेको। मैले पुलिस हस्पिटलमा पहिलो भ्याक्सिन लगाएँ। हजुर सर। दोस्रो भ्याक्सिनको उनीहरूको भ्याक्सिनै छैन अरे। छैन भने के गरे अहिले बिजोग तल न माथि न, म बाहिर जानुपर्ने मान्छे, हामी भुपु मान्छेहरूको
यो घाँस बाँस कवासको बन्दोबस्त नहुने मान्छे भने भुपु हुँदो रहेछ अहिले थाहा पाएँ मैले। अनि त्यस कारण चाहिँ जानुपर्ने त्यो अर्को सेकेन्ड डोज लाउन नपाएर चाहिँ जान सकिएन। हजुर अनि अब सेकेन्ड डोज लाउनलाई कहाँ होला भनेर अनि म शरण पर्न आएको हो। हजुर सर, हस्, यहाँको जिज्ञासाको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यसमा चाहिँ कस्तो छ भने सर, हजुर लक्की हुनुहुन्छ, कमसेकम फर्स्ट डोज पाउनुभयो र फर्स्ट डोजलाई पनि हजुरलाई मोर देन 50-60% चाहिँ प्रोटेक्ट गर्छ सर। र सेकेन्ड डोजको लागि पनि अब नेपाल सरकारले पहल गर्दैछ कि प्रत्येक जनताको घर दैलोमा पुर्याउने। तर हजुरलाई थाहा छ हामीले आफ्नो देशमा यो भ्याक्सिन बनाएको होइन, विदेशीको अनुदानबाट हामीले यो भ्याक्सिन पुर्याएको छौँ र फ्रन्ट लाइनरहरू सबैलाई फर्स्टमा, त्यो पछि चाहिँ अब हाई रिस्क जोनमा बस्ने, त्यो पछि थर्डमा। हजुरले भन्नुभयो म चाहिँ भुपु रिटायर भएको, हजुर घरमा बस्ने भएको हुनाले हजुर प्रायोरिटीमा पछि पर्नुभयो। यदि हजुर पनि अहिले बहालवाला भएको भए जसरी पनि पाउनुहुन्थ्यो सरकारको नीति नियमले। सो हाम्रो इच्छा सबैले पाउन्, इभेन गाउँघरमा बस्ने मान्छेले पनि पाउन् भन्ने हो सर। र यो एभाइलेबल नभएको हुनाले अहिले चाहिँ पाइएन। तर हजुर चाहिँ एउटा आशावादी के हुनुहोस् भने नियर फ्युचरमै नेपाल सरकारले यो उपलब्ध गराउँछ सर। हजुर डाक्टर साहब, हामी अघि प्रसङ्ग जोडेका थियौँ पोस्ट कोभिड केयरका कुराहरू छन् नि। हजुर, यसमा मैले के भन्दै थिएँ भने पोस्ट कोभिडमा जसरी अरू भाइरल फिभरमा तपाईँको रोग लाग्यो, रोग लागेको केही दिनमा हजुरको ज्वरो सरो आउने, रुगाखोकी लाग्ने, हस्पिटलाइज हुने, 7-8 दिनपछि कि निको हुन्छ कि बिरामी मर्थ्यो। याद गर्नुहोस् पहिलाको भाइरल फिभर। यसमा के भएछ भने इन्फेक्सन भयो भने फर्स्ट 5 डेज त अलिअलि रुगाखोकी ज्वरो आयो, तर सिरियस हुँदैन। 6 दिन बितिसकेपछि मात्र हो कि बिरामीमा अक्सिजनको मात्रा स्वाट्ट घट्ने, अलि सास फेर्न गाह्रो हुने, या भनौँ कि ज्वरो यति हाई ग्रेड आइदिने कि उसलाई चाहिँ अलिकति हस्पिटलाइजै गर्नुपर्ने आफ्टर 6 डेज। सो अरू भाइरस भन्दा यसको फरक प्रस्तुति देखियो। र अरू भाइरसमा निको भइसकेपछि घर फर्केपछि केही दिन कमजोरी मात्रै हुन्थ्यो, त्यो पछि मान्छे निको हुन्थ्यो। यसमा के देखियो भने हजुरको 3 हप्ता बितिसकेपछि डिजिज अनसेटबाट, त्यो पछि हजुरको के देखियो भने 3 हप्ता पछि पनि यसमा चाहिँ 60% मान्छेमा सासको समस्या, जिउ दुख्ने, खोकी लाग्ने चाहिँ भइरहेछ। सो यो भाइरसको प्रवृत्तिले हो, यो फरक किसिमको भाइरस हो हजुर। भनेपछि यसमा सतर्क हुनु बाहेक, सजग हुनु बाहेक अर्को विकल्प देखियो छैन। यसको त्यही हो, यो लाग्नै नदिने, लागिसकेपछि चिकित्सकको परामर्शमा चाहिँ उपचारमा जाने, र अर्को चाहिँ यदि आफूलाई कुनै समस्या देखा परेछ, कोरोना निको भइसकेपछि पनि आफ्नो क्लिनिकल एसेसमेन्टको लागि नजिकैको फिजिसियनसँग आफूले सल्लाह लिनुपर्छ। डाक्टर साहब, फेरि पनि कोही हामीसँग जोडिनु भएको छ। हेलो हजुर हजुर, यहाँलाई स्वागत छ प्राइम टेलिभिजनमा। कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर यहाँको जिज्ञासा डाक्टर साहबलाई राख्नुहोस् है। मेरो जिज्ञासा के हो भने हामीले इन्जेक्सन लिएको चाहिँ नि टाइम अब भइसक्यो जस्तो छ, अहिलेसम्म दोस्रो इन्जेक्सन हान्न पाएको छैन। हजुर हजुर, कोभिडको त्यही भनेर सोध्न खोजेको। यहाँले कहिले लिनुभएको, कुन मितिमा लिनुभएको, कुन भ्याक्सिन लिनुभएको? मैले लिएको खोइको कागज हेरौँ त छिटो। हजुरले त्यो कोभिसिल्ड लिनुभयो कि भेरोसिल्ड लिनुभयो सर? कोभिडको कागज पनि लिएको छ। भन्नु न साधारण वेमा बुझ्ने भाषामा इन्डियाबाट आएको कि चाइनाबाट आएको? खोइ त्यो त थाहा भयो नि त हजुर। अब त्यो उहाँहरूलाई सोधेर म फेरि कल गर्छु नि त त्यसो भए। होइन, ठिकै छ। यहाँले लिनुभएको कहिले, कुन मितिमा लिनुभयो, कति महिना अगाडि? त्यो कागज हेरौँ न हौ। यसमा चाहिँ मैले सरलाई अब पेनिक नहुनु सर, म चाहिँ के भन्न खोजिरहेको छु भने यदि हजुरले पहिलो डोज लिइसक्नु भएछ भने, यदि कोभिसिल्ड भ्याक्सिन हो भने 3 महिनाभित्र सेकेन्ड डोज लिएको राम्रो। तर उपलब्ध भएन भने उपलब्ध भएको जति सक्दो चाँडो चाहिँ लाउनुहोस् भनेर भन्छौँ। हुँदै भएन भने आफू चाहिँ स्वास्थ्यको मापदण्ड अपनाएर बस्नुहोस् र तपाईँको पहिलो डोजले पनि काम गर्छ। 70% सम्म फर्स्ट डोजले काम गरेको पाइएछ सर। 2टा डोज चाहिन्छ त्यो हामी सबैलाई थाहा छ, तर अब हाम्रो चाहिँ भौगोलिक अवस्था
र अरूमाथि डिपेन्डेन्ट भएको हुनाले उपलब्ध नभएकोले यो चाहिँ हामी अलिक कुर्नै पर्छ सर। यसमा चाहिँ पेनिक हुनु हुँदैन कि फलानुले भ्याक्सिन लाए मैले पाइनँ। अरू व्यक्तिले भ्याक्सिन लगाइदियो भने पनि हजुर पनि सुरक्षित हुनुहुन्छ, म पनि सुरक्षित छु। किनभने यसमा के देखिएको छ भने हर्ड इम्युनिटी भन्छौँ, चेन ब्रेकडाउन। छिमेकीले भ्याक्सिन लगाइदियो भने म सुरक्षित छु भने यो कस्तो राम्रो कुरा हो कि सर। त्यही भएर हजुरले चाहिँ पेनिक हुनु हुँदैन। भ्याक्सिन उपलब्ध भयो भने लाउनु होला। फर्स्ट डोज लाउनु भएको छ, सो यु आर लक्की। तपाईँ चाहिँ केही हदसम्म अरूभन्दा सुरक्षित हुनुहुन्छ। कतिले त फर्स्ट डोज पनि पाएन। डाक्टर साहब, यसैमा मैले जोड्न खोजेँ, जस्तै कोभिसिल्डकै सन्दर्भमा हामीले कुरा गर्ने हो भने सिरम इन्स्टिट्युट अफ इन्डिया, जसले जहाँ उत्पादन भएको खोप हामीले पहिलो चरणमा गत माघमा धेरै छिटो भनौँ त्यो समयावधि जुन हामीले पाएका थियौँ, किनकि विकसित मुलुकहरूले पनि त्यो बेला खोप नपाइरहेको अवस्था थियो। तथापि विविध कारणहरूले गर्दा छिमेकी मुलुकमा जसरी कोभिडको सङ्क्रमण बढ्यो, त्यसै गरी कोभिसिल्डको फ्याक्ट्रीमै आग लागेका कुराहरू आए, यी कारण लगायत विविध कारणले गर्दा हामीले किनेको खोप पनि पाएका छन्। यो विडम्बना त विडम्बना नै हो। तथापि कोभिसिल्डले पहिले 8 हप्तादेखि 12 हप्ता भनेकोमा त्यसलाई परिमार्जित गरेर 16 हप्ता भनेर अर्को विज्ञप्ति पनि जारी गर्यो केही समयपछि WHO सँगको समन्वयमा। र नेपालको यहाँले भने जसो कोभिसिल्डमा भएका अध्ययन अनुसन्धानले के देखाउँछ भने 3 महिनादेखि 4 महिना कटिसकेपछि पनि यसको प्रभावकारिता थप हुँदै गएको भन्ने कुराहरू आइरहेको छ नि डाक्टर साहब, यो के हो खास? यो एकदमै राम्रो क्वेसन, किनभने पहिलाको श्रोताको पनि त्यही नै थियो जिज्ञासा। सो यसमा मैले के भन्न चाहन्छु भने सर, एउटा सिंगल डोज पनि हामी यो जिज्ञासा समाधान गर्छौँ। कोही दर्शक जोडिनु भएको छ। हेलो नमस्कार। हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? म काठमाडौँ कपनबाट। हजुर हजुर यहाँको जिज्ञासा डाक्टर साहबलाई राख्नुहोस्। मेरो जिज्ञासा कोही डाक्टर साहब नमस्कार। नमस्ते हजुर। मेरो जिज्ञासा छ कि एकपल्ट यो कोभिड भइसकेको मान्छेलाई पुनः चाहिँ रिपिट हुने कतिको चान्स हुन्छ? धन्यवाद। हजुरको यो कस्तो देखिएको छ भने एकचोटि इन्फेक्सन भइसकेपछि त्यसलाई हामीले नेचुरल इन्फेक्सन जुन भन्छौँ, बडीले आफ्नो त्यसको एगेन्स्टमा जुन एन्टिबडी बनाएको हुन्छ त्यो एन्टिबडीले केही हदसम्म प्रोटेक्ट गर्छ। यसमा क्रस इम्युनिटीको पनि अहिले कुरा आइरहेछ। जस्तो स्ट्रेनहरू डिफ्रेन्ट अहिले छ नेपाल इन्डियामा, डिफ्रेन्ट स्ट्रेनलाई पनि यसले प्रिभेन्ट गरेछ भनेर देखिया छ हाम्रो इम्युन सिस्टमले। तर हजुरले एउटा के साधारण रूपमा बुझ्नुपर्छ भने घरमा एकचोटि खाना दिउँसो पकाइसकेपछि कति हप्तासम्म त्यो खाना मिल्छ भने जस्तै हो। एकचोटि भनौँ न इन्फेक्सन हुँदैमा सधैँभरि जोगिन्छ भन्ने छैन। तर हजुरलाई यसले केही हदसम्म अरूभन्दा चाहिँ प्रोटेक्ट गर्छ। त्यो चाहिँ अहिलेसम्मको स्टडीले 3 महिना देखाएछ। 3 महिनाभित्र चाहिँ त्यो व्यक्तिलाई चाहिँ पुनः इन्फेक्सन हुँदैन। यदि भयो भने पनि कतिमा पाइएछ, भयो भने पनि सिभिरिटी कम देखिन्छ र त्यो चाहिँ चाँडै निको हुने देखिएछ। सो यसलाई चाहिँ हामी नेचुरल इम्युनिटी भन्छौँ। एउटा आर्टिफिसियल इम्युनिटी, एउटा नेचुरल इम्युनिटी। आर्टिफिसियल भनेको भ्याक्सिन लगाइयो, तपाईँको शरीरले एन्टिबडी बनायो। नेचुरल इम्युनिटी भनेको रोग लाग्यो, रोगको कारणले एन्टिबडी बन्यो, त्यसले चाहिँ तपाईँलाई प्रोटेक्ट गरिदियो। सो हजुरलाई चाहिँ केही हदसम्म 2-3 महिना यसले प्रोटेक्ट गर्छ। तर मेक स्योर हजुरले भ्याक्सिन पाउनुहुन्छ भने त्यो चाहिँ लाउनु होला। हजुर डाक्टर साहब, अघि हामी भ्याक्सिनकै सन्दर्भमा कुरा गरिरहेको थियौँ प्रभावकारिताको विषयमा। हो, यसमा कस्तो छ भने हामीले 1 डोज लगाइसकेपछि पनि जस्तो कोभिसिल्ड या भेरोसिल अहिले जुन हामीले नेपालमा अरूको अब मोडर्ना फाइजर जुन हामीसँग एभाइलेबल छैन त्यसको कुरा गरेर यहाँ कामै छैन। सो जुन भ्याक्सिन हामीले एकचोटि लगाइसकेपछि यो त नयाँ हो नि, ट्रायल फेजमै हो। कतिपय कन्ट्रीले त अहिले पनि यसलाई मान्यता दिएको छैन। सो केही हदसम्म अहिले लागेको भ्याक्सिनले प्रोटेक्ट गरेको छ भनेर देखिया छ। सो फर्स्ट डोजले पनि मोर देन 50% चाहिँ प्रोटेक्ट गरेकै देखिया छ। त्यही भएर एउटा डोज लगाइयो, अर्को डोज पाइएन भने पेनिक नहुनुहोस् नै मैले तपाईँ मार्फत चाहिँ आम जनतालाई भन्न चाहन्छु। डाक्टर साहब, फेरि पनि कोही दर्शक जोडिनु भएको छ। हेलो हजुर नमस्कार। हजुर नमस्ते, यहाँलाई स्वागत छ। कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर हजुर, यहाँको जिज्ञासा के छ डाक्टर साहबलाई राख्नुहोस् है। नमस्ते हजुर।
म यता नुवाकोट जिल्ला सानबाट बोल्दैछु। मेरो श्रीमानले चाहिँ अब 60 वर्षदेखि 65 वर्षसम्मको उमेरको भनेर चाहिँ खोप लगाउनु भयो एकचोटि 77 साल 11-26 मा हजुर। हजुर अनि त्योभन्दा पछि दोस्रो डोज भनेर यहाँ खोप हस्पिटलमा आयो अनि यहाँ स्वास्थ्य केन्द्रमा नै आउँछ भनेर हामी प्रतीक्षा गर्दा गर्दै त्यो खोप आएन। अब अहिले 3-4 महिनाको ग्याप भयो, त्यो खोपको बारेमा कुनै जानकारी पाइएन छ। अब त्यसले पछि अब धेरै महिनापछि लगाउँदाखेरि के चाहिँ असर गर्छ कि गर्दैन कि के होला भनेर यसो बुझ्नको लागि। हजुरको जिज्ञासा अब एकदमै राम्रो छ। अब यो यसमा के देखिया छ भने म्याम कि पहिलो डोज लाएको यदि कोभिसिल्ड हो भने अहिलेको स्टडी अनुसार 3 महिना भन्छौँ, 3 महिनामा दोस्रो डोज लाउनुहोस् भन्छौँ। 84 डेजसम्म त्यहाँ चाहिँ तोकेर दिएका छन् तिनीहरूले। भेरोसिल हो भने 1 महिनाको फरकमा भनेका छन्। तर पनि यो रोग नयाँ छ, भ्याक्सिन नयाँ छ, यो स्टडीकै एउटा पार्ट हो। नआतिकन यदि 4 महिना पछि पनि आयो भने सेकेन्ड डोज चाहिँ लाउनुहोस्। किनभने अहिले जति पनि रिसर्च भइरहेछ के देखाउँछ भने 2 डोज लिनुपर्छ है भनेर। पहिलो डोजले पनि हजुरलाई 50% भन्दा बढी प्रोटेक्ट त गरिसक्यो हैन। कोभिसिल्डहरूले त 70 छ, यसले पनि 60 गर्छ। 2 डोज लगाइदिनु भयो भने मोर देन 90% कोभिसिल्डमा देखिन्छ। भेरोसिलमा हजुरको मोर देन चाहिँ 84-85% देखिन्छ। सो 2 डोज पाइयो भने लगाइदिनुहोस्। तर यो होइन कि फर्स्ट डोज कामै गर्दैन कि कतिले के भन्छन् भने अब दोस्रो डोज पाइएन त्यो पहिला डोजले के काम गर्ला भनेर। नाइ, त्यो गलत हो बुझाइ। पहिलो डोजले हजुरलाई बचाइरहेछ, तपाईको इम्युन सिस्टम त्यसलाई चिनेर बसेको छ। इभन 4 महिना 5 महिना कि 6 महिना पछि पनि यदि अवसर पाउनु भयो भने त्यो लाउनु भयो भने पहिलो डोजले त तपाईलाई के हदसम्म थामेर बसेको थियो, दोस्रो डोजले फेरि त्यही इम्युन सिस्टमलाई तपाईको एक्टिभेट गरेर एन्टिबडी बनाइदिन्छ, शरीरमा काम गर्छ। सो यसमा चाहिँ म के आग्रह गर्छु भने पाइएन भने स्वास्थ्यको मापदण्ड अपनाएर तपाईँ बस्नुहोस्। जुन दिन जुन बेला सेकेन्ड डोज पाइन्छ त्यो चाहिँ लाउनु होला। सायद डाक्टर साहब त्यही भएर पनि हामीले यो दोस्रो डोजलाई बुस्टर डोज भन्ने होला है। एक्ज्याक्टली। सो यो मैले अर्को भाषामा भन्दाखेरि जस्तो हाम्रो अब म त मैथिल बाहुन हो होइन, हाम्रो के हुन्छ भने दाल भात तरकारी तरुवाहरू खाइयो अनि लास्टमा चाहिँ दही आउँछ क्या। दही पाइयो भने अब आफूलाई आनन्द लाग्ने, पाइएन भने पनि ठिक छ भन्ने बुझिन्छ। त यो बुस्टर डोज भनेको के भने माथिबाट आएको हो कि त्यसले अलि एक्स्ट्रा प्रोटेक्ट गर्छ। भनेपछि यो म अलिकति यहाँको संस्थातिर जोडिन चाहेँ। हजुर। सशस्त्र प्रहरी अस्पताल जसले डे फर्स्टदेखि कोभिडका बिरामीहरूसँग कोभिडसँग पौँठेजोरी खेलिरहेको छ। अहिले के छ डाक्टर साहब, जस्तै जुन खालको विकराल अवस्था थियो अहिले यहाँहरूको अस्पतालमा बिरामीको कतिको चाप छ, विशेष गरी उपत्यकामा केही कमी भए पनि मैले अघि प्रारम्भमै जोडे बाहिरबाट आउने श्रेष्ठ बिरामीहरूको सङ्ख्या बाहिर जिल्लाबाट बढी छ भन्ने तथ्याङ्कहरूले देखाइरहेछ। के छ अहिले हाम्रो अस्पताल? यो चाहिँ हामीले बाहिर देखे जस्तो भित्र चाहिँ छैन सर, पक्कै पनि। किनभने हामी त्यहाँ अस्पतालमा राउन्ड लिँदाखेरि त्यहाँको कोलाहल हेर्दाखेरि, त्यहाँको सङ्क्रमितहरूको अवस्था हेर्दाखेरि हाम्रो आइसियु अहिले पनि फुल छ। बाहिर त हामी न्युजमा सुन्छौँ सङ्क्रमण कम भयो, तर सिरियस पेसेन्ट अझै छ। सो यसमा चाहिँ अवस्था गम्भीर नै छ। हामीले के भन्छ टिप अफ आइसबर्ग भन्छ क्या, माथि मात्रै देखिरहेछौँ, भित्र चाहिँ हामीले सोचेको भन्दा धेरै बिरामी हाताहात भइरहेछ। मेरै अगाडि 5 मिनट पहिला 10 मिनट पहिला राम्ररी कुरा गरेको बिरामी सट्ट चाहिँ डेथ भएको छ। त्यो 100वटा बिरामीमा 90वटा बचाएको चाहिँ खुसी जति हुँदैन त्यति चाहिँ 10वटा गुमाएको बिरामीको दुःख हुन्छ। अहिले पनि त्यो बिरामीहरू जुन बोलेको छु र उहाँ चाहिँ संसारबाट जानुभएको छ, हामीले हेर्दै जानुभएको छ, त्यो बिरामीहरू मानसपटलमा घुमिरहेको हुन्छ। के कति कारणले गयो होला, हामीले के सकेनौँ, कहाँनिर हामी चाहिँ मिस्टेक गऱ्यौँ भनेर त्यो चाहिँ हामी अलवेज भनौँ न आफूलाई करेक्सन गरिरहेको हुन्छु सर। सो अवस्था अहिले पनि गम्भीरै छ, त्यति सहज भइसकेका छैन। मान्छे अझै पनि उपत्यकाका अस्पतालहरूमा आइसियु र भेन्टिलेटर पाउन मुस्किलै छ। त्यसो भए मुस्किल त नभनौँ, आजको 2 हप्ता अगाडिको जुन अवस्था थियो त्योभन्दा पक्कै पनि सहज भएछ। तर अवस्था चाहिँ त्यति राम्रो छैन अहिले पनि। अहिले पनि यदि लकडाउन खुल्यो भने फेरि पनि बढ्न सक्छ र त्योबाट चाहिँ हामीले चाहिँ त्यही हो
अलिकति सेल्फ डिसिप्लिनमा बस्दियो भने अहिलेको हाम्रो जुन इन्फ्रास्ट्रक्चर छ, मेडिकल फेसिलिटी छ, त्यसले धान्छ, नत्र फेरि गाह्रो हुन्छ। फेरि पनि कोही दर्शक जोडिनु भएको छ। हेलो हेलो हजुर, यहाँलाई स्वागत छ प्राइम टेलिभिजनमा। कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर, रामविद्या कुशवाहा बाराबाट। यहाँको जिज्ञासा डाक्टर साहबलाई राख्नुहोस् है। हजुर डाक्टर हस्, नमस्ते हजुर। नमस्ते डाक्टर अभिवादन। भन्नुहोस् सर। सर के छ भने मैले के भन्न खोजेँ, मेरो जिज्ञासा के हो भने यो अहिलेको जुन दोस्रो चरणको जुन दोस्रो डोज होइन, दोस्रो चरणको जुन दोस्रो लहर छन् कोभिडको छ नि। हजुर सर। यसमा हामीले न्युजमा अथवा आफ्नो छरछिमेकीमा हेरेर जान अनुसार यो 60 वर्षभन्दा मुनिको नै धेरै मान्छेलाई प्रभावित पारेको छ। हजुर। यो पालि हजुर। वर्षल त 60 वर्ष माथिको र जुन उमेरको पनि बढी थियो। अहिले खोपको लागि हाम्रो सरकारले चाहिँ 62 वर्षमाथि अथवा ज्येष्ठ नागरिकलाई दिने भनेको जुन एउटा छ नि। हजुर। त्यसमा मेरो के एउटा अब हजुरसँग एउटा सल्लाह भनौँ या गुनासो भनौँ भने यो युवा वर्गलाई अथवा जुन वर्गलाई बढी प्रभाव छ त्यो वर्गलाई दिँदाखेरि कस्तो हुन्छ होला डाक्टर, के हजुरको सजाग के हुन्छ त्यो भन्न खोजेको। हजुर, एकदमै राम्रो गहन क्वेसन राख्नुभयो। यो कस्तो हो भने हामीले नीति नियम यिनीहरू पालन गर्नुपर्छ सर, र एकैचोटि सबैतिर हात हाल्यो भने त्यो फेलियरमा जान्छ। यो भ्याक्सिनेसन कार्यक्रम पनि स्टेप बाई स्टेप गर्नुको कारण के हो? हामीलाई थाहा छ यो भ्याक्सिन सबैलाई लाउनु पर्ने हो, हामीले सबैलाई बचाउनु पर्ने हो, तर त्यसमा पनि रिस्क एसेसमेन्ट गरेका छौँ र रिस्क एसेसमेन्टमा प्रायोरिटी गरेका छौँ। त्यो प्रायोरिटीमा के हुन्छन् भने अलिकति हामीले चाहिँ भ्याक्सिनेसन प्रोग्रामलाई सक्सेस बनाउन सकिन्छ कि भनेर यसरी गरे हो सर। हजुरले भने जस्तो यो चाहिँ बच्चामा पनि देखाएको छ। अस्ति 3 महिनाको बच्चा पनि कोभिड पोजिटिभ भएर लेथार्जिक भएर अक्सिजन कम भएर म कहीँ आएको थियो। सो 3 महिनाको बच्चादेखि लिएर 102 वर्षको पेसेन्ट त मैले नै भेटेको छु र अलिकति सिरियस नै हुनुहुन्थ्यो। त्यो भनेको के हो भने हामीले सबै एज ग्रुपलाई बचाउनु पर्छ भने देखियो। तर के छ भने हाम्रो इन्फ्रास्ट्रक्चर, हामीसँग एभाइलेबल भ्याक्सिन, तिनीहरूलाई कसरी हामीले सबैतिर पुर्याउने त्यो सिलसिलामा यो एउटा स्ट्र्याटेजी बनायो सर। यो स्ट्र्याटेजीलाई हामी तपाईँ सबैले स्वीकार गरेर यदि बस्यो भने भोलि पर्सि हजुरको के हुन्छ भने यो फेरि सबैले पाउँछन्। किन भ्याक्सिन त ल्याउने क्रम त जारी छ नि है, भ्याक्सिन चाहिँ ल्याउने क्रम सबैतिरबाट जारी छ। सो हजुरहरू नआतिकन बस्दिनु होला, यो एक दिन सबैले पाउँछ। त्यो एक दिन भोलि हुनसक्छ, पर्सि हुनसक्छ, 1 महिना पछि हुनसक्छ, 6 महिना पछि हुनसक्छ। त्यो भनेको हाम्रो देश परिस्थिति, संसार जुधिरहेको ठाउँमा हामी पनि जुझ्नै पर्छ। त्यही भएर हजुरहरूसँग विनम्र अनुरोध छ, स्वास्थ्यको मापदण्ड अपनाएर जति सकिन्छ अहिलेको यो महामारीमा जनस्तरबाटै सरकारलाई सहयोग चाहिन्छ। डाक्टर साहब, फेरि पनि कोही दर्शक जोडिसक्नु भएको छ। हेलो हजुर। हजुर, यहाँलाई स्वागत छ प्राइम टेलिभिजनमा। कहाँबाट को बोल्दै हुनुहुन्छ? ए भाइ, म यहाँ पशुपतिबाट बोलेको हो है। हजुर हजुर। ट्राभलबाट। हजुर हजुर। मैले पहिलो डोज लगायो। यसो गर्नुहोस् न यहाँ हाम्रो दोस्रो डोज लाउनलाई हाम्रो बाबामा कोही पनि भएन, कसैले नि संरक्षण गरेन। सबैले आफ्नो आफ्नो लगाए, कता कता गयो, के भयो कसो भयो त्यो मैले कम्प्लेन गरे होइन, मेरो दुखेको गुनासो पोखायो हो। हजुर हजुर। अनि डाक्टर साहब अलिअलि चिनियो हुनाले अनि अहिले मैले तपाईँहरूको यो टिभीमा देखायो हुनाले मैले फोन गरेको, यो दोस्रो डोज कहाँ लाउन पाइन्छ भनेर। नमस्ते सर। नमस्ते सर, धन्यवाद हजुरले अब यो कुरा राख्नुभयो। यो चाहिँ अब धेरैको गुनासो छ, पहिलो खोप पाइयो, दोस्रो पाइएन। अब त्यसलाई चाहिँ कसरी हामीले साइन्टिफिक वेबाट सबैको पहुँचमा पुर्याउने त्यो चाहिँ हामीले सोचिरहेछौँ सर। अब यसमा अलिकति गाह्रो त छ सर, कि हामीले सबैलाई यो पुर्याउन सकेका छैन। केही पहुँच भएका मान्छेले चाहिँ अनेक वेबाट पाइदियो, त्यसमा गुनासो छ। किनभने छिमेकीमा एउटाले पायो, अर्कोले पाएन, त्यो थाहा पाएर अनि सरकारसँग गुनासो गरेका छन्। त्यो चाहिँ हामी स्वीकार गर्छौँ। सो त्यसलाई पनि हामीले मिनिमाइज गर्नको लागि अहिले स्ट्र्याटेजीहरू बनाएर ताकि सबै सर्वसाधारणको पहुँचमा
टोलमा यो भ्याक्सिनलाई कसरी लाने भनेर अहिले चाहिँ एउटा चाहिँ प्लानिङ भइरहेछ सर। मलाई लाग्छ धेरै छिटो नै हजुरहरूले पनि पाउनुहुन्छ। डाक्टर साहब फेरि पनि कोही दर्शक जोडिनु भएको छ। हेलो हजुर नमस्कार। हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? यहाँलाई स्वागत छ। सर धनकुटाबाट म लक्ष्मण राई बोल्दैछु। लक्ष्मण सर, यहाँको जिज्ञासा डाक्टर साहबलाई राख्नुहोस् है। हामीसँग मेरो जिज्ञासा डाक्टर साहबले के हो भने, डाक्टर साहब नमस्कार। नमस्ते हजुर। सर मेरो जिज्ञासा के भने, म भर्खरै कोभिड पोजिटिभ भएर म रिकभर भएको मान्छे। मेरो प्रश्न के हो भने, मलाई चाहिँ अहिले कस्तो भने मानिसले अलिकति मेन्टल्ली इफेक्ट कस्तो हुन्छ भने नि, अब यो बर्खाको समर सिजन छ, अब एकहोरो अब मनसुन पनि स्टार्ट छ होइन, हजुर पानी परिरहेको हुन्छ। हामी ग्रामीण भेगका मान्छे प्रायः अब कृषिमा आबद्ध छौँ क्या। हजुर तसर्थ हामी कृषि पेसा गर्नुपर्छ हामीले होइन। त्यो बखत के हुन्छ भने पानी परिराखेको हुन्छ, कहिले भिज्न पुगिन्छ। अनि विशेष गरी मैले चाहे तपाईँसँग एक्सपेक्टेसन मेरो के हो भने, म कुन कुराबाट बच्नुपर्छ, परहेज केमा राख्नुपर्छ। र विशेष मैले के सुन्छु भने, यो कोभिड पोजिटिभ भइसकेको व्यक्तिहरूले चाहिँ सामान्यतः कागती पानी पिउनुपर्छ है भनेर मैले एउटा त्यो जनचेतनाको त्यस्तो सन्देशहरू आउँछ नि, त्यसमा सुन्छु र म कागती पनि खोजी खाइरहेको हुन्छु। तर मलाई चाहिँ कस्तो हुन्छ भने मेन्टली इफेक्ट परिरहेको हुन्छ। अमिलोले मलाई कतै फेरि कोभिड हुने कि कोभिड हुँदाखेरि म रिकभर हुन नसक्ने अवस्थामा पुग्छु कि जस्तो हुन्छ क्या। तसर्थ त्यो मेरो मेन्टल्ली इफेक्टले चाहिँ कसरी हल गर्ने होला र सामान्यतया म के कुराहरूबाट चाहिँ बच्दाखेरि मलाई पुनः कोभिड हुँदैन, त्यसको लागि तपाईँबाट मैले एक्सपेक्टेसन चाहेँ सर। धन्यवाद हजुरको अब यो क्वेसनको लागि। यो यसमा के छ भने नि सर, माइन्ड सेट भन्छु कि हाम्रो यो साइकोलोजी भन्छ माइन्ड सेट। यदि हजुरको माइन्ड सेट राम्रो छ कि म चाहिँ सुरक्षित छु, म चाहिँ स्वास्थ्यको मापदण्ड अपनाइरहेको छु, मलाई कोरोना लाग्दैन भने हजुर मेन्टली हेल्दी हुनुहुन्छ। सो मेन्टल एन्ड फिजिकल बोथलाई हामीले चाहिँ हेर्नुपर्ने हुन्छ। यदि हजुरले भन्नु भने कागती खोजी त्यो खोज्ने क्रममा फेरि हजुरलाई कोरोना सर्ला अर्को। सो त्यसरी कागती खोजी खानुपर्छ भने छैन सर। मैले चाहिँ हजुरकै क्वेसन मार्फत अरूलाई पनि के भन्न चाहे भने, स्वास्थ्यको मापदण्ड अपनाएर हामीले गर्नुपर्ने काम सबै गर्ने। यो मतलब होइन कि हामी खेतीपाती छोडेर बस्ने हो, त्यहाँ पनि हामी सुरक्षित भएर काम गर्ने हो। र यसको हजुरलाई कोरोना भइसकेर निको भइसक्नु भएको छ भने हजुरले 3-4वटा कुरामा ध्यान दिनुहोस्। हजुरको अक्सिजन लेभल ठिक छ, हजुरलाई चाहिँ सास फेर्न गाह्रो छैन, हजुरलाई चाहिँ छाती दुख्दैन, हजुर चाहिँ 6 मिनट वाक टेस्ट भन्छौँ, 6 मिनटसम्म यदि मजाले फटाफट हिँडेर यदि गाह्रो हुँदैन भने हजुर आफ्नो कामकाज गर्न सक्नुहुन्छ। हजुरको पर्फर्मेन्स लेभल पहिला जस्तै हो भनेर हामीले बुझ्न सक्छौँ। किन गाउँमा हामीले सिटी गर्न सक्दैनौँ, गाउँमा हामी सबै ल्याब परीक्षण गर्न सक्दैनौँ। त्यसको एउटा सिम्पल टिप्स दिन्छु, 6 मिनट वाक टेस्ट। यो भनेको साइन्टिफिकली प्रुभेन कुरा हो। 6 मिनट फटाफट हिँडेर आफूलाई गाह्रो साह्रो भएको छैन भने के बुझ्नुहोस् भने मेरो फोक्सो ठिक छ, मेरो मुटु ठिक छ, म चाहिँ काम गर्न सक्छु भनेर एउटा त्यो बुझ्नु होला। अनि अर्को चाहिँ माइन्ड सेट एकदम ठुलो कुरा हो सर। यदि तपाईँ स्वस्थ रहन आत्मबल बलियो बनाउनु पर्यो होइन डाक्टर साहब? आफ्नो आत्मबल, म ठिक छु र म ठिक रहने छु भन्ने जुन सोच हुन्छ नि, त्यसैले मान्छेलाई ठिक पार्छ। किनभने भित्री जुन हर्मोन छ त्यो तपाईँको थट प्रोसेसले चल्ने हो। सो म त्यही रिक्वेस्ट गर्छु, कहिले पनि डराउने होइन, सतर्क मात्रै हुने। डाक्टर साहब फेरि पनि कोही दर्शक जोडिसक्नु भएको छ हामीसँग प्रत्यक्ष रूपमा। हेलो हजुर, यहाँलाई स्वागत छ। कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? यहाँलाई स्वागत छ। म रूपन्देहीबाट हजुर बुद्धि प्रसाद भण्डारी बोल्दैछु। भण्डारी सर, यहाँको जिज्ञासा डाक्टर साहबलाई राख्नुहोस्। हजुर यहाँको जिज्ञासा जे छ डाक्टर साहबलाई राख्नुहोस्। डाक्टर साहब नमस्कार। हजुर नमस्ते सर। म यहाँ रूपन्देहीबाट। हजुर सर, मैले 1 हप्ता जति भयो यो भेरोसिल खोप लगाउने मौका एउटा भाग्यले मौका पाएको थियो सर। हजुर। अनि खोप लगाउने क्रममा चाहिँ त्यो खोप लगाइसकेपछि सुई झिक्दाखेरि यति औषधि फिर्ता भयो हजुर। औषधि भ्याक्सिन चाहिँ यति अलिकति फिर्ता भयो।
त्यो सिस्टरले लगाउन नजानेर हो कि के हो त्यो थाहा भएन। त्यो त्यसले मलाई अब काम गर्दै गर्दैन भनेर मैले हजुरलाई यसो सोध्न जिज्ञासा राखेँ हजुर। अब यो कस्तो कुरा भयो भने पुरा डोज पनि भएन सर। हजुर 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 शरीरमा पुरा डोज रहेन। अब यसमा अब केही प्रतिशत रहेकोले त्यसले कतिको काम गर्ला के गर्ला भनेर मैले हजुरलाई यसो जिज्ञासा राख्न खोजेको। यसमा हजुरको अब अलिकति के भयो भने अब जानेनन् भन्दा पनि अब त्यो एउटा मिस्टेक भयो, ह्युमन इरर भन्छौँ सर, जुन चाहिँ भइरहेको हुन्छ ह्युमन इररलाई हामीले एक्सेप्ट गर्नुपर्छ, त्यसलाई मिनिमाइज गर्ने हो। तर अब ह्युमन इररलाई हामीले भनौँ न जिरोमा लान सक्दैनौँ। सो त्यो हजुरसँग भयो। यदि हजुरलाई लाग्छ कि डोज मोर देन 50% बाहिरै गयो भने फेरि भेरोसिल लिनुपर्छ। यदि होइन अलिअलि मात्रै गयो भने त्यसले काम गरे हुन्छ सर, त्यसमा आत्तिनु पर्दैन कि अब 0.5 ml मा कति भित्र कति बाहिर गयो त्यो चाहिँ एउटा अब त्यहाँ म भएको भए चाहिँ अब्जर्भ गरेको भए म हजुरलाई भन्न सक्थेँ कि ओके यु हेभ टु रिपिट द फर्स्ट डोज। अब त्यहाँ चाहिँ अब आफै एउटा के सोच्नुहोस् भने कति पर्सेन्ट जति बाहिर गयो। यदि मोर देन 50% भित्र गए जस्तो आफूलाई लाग्यो भने सेकेन्ड डोज लिनु होला, होइन भने फर्स्ट डोज रिपिट गर्नु होला सर, मैले त्यति भने। डाक्टर साहब यो बुस्टर डोजका कुराहरू हामीले यहाँ जोडिरहँदा यो क्रस भ्याक्सिनेसनको पाटो पनि एउटा गम्भीर रूपमा देखिएको छ अहिले। किनकि हामी कहाँ हुन त कोभिसिल्डको अल्टरनेटिभ भनौँ न भ्याक्सिनका रूपमा पनि नेपाल सरकारले एस्ट्राजेनिकालाई स्वीकृति दिइसकेको छ, त्यो समानान्तरको भएको हुनाले। तथापि विशेष गरी WHO लिएर हामीले विभिन्न रिसर्चहरू हेर्ने हो भने जुनको पहिलो डोज लगाएको कम्पलसरी त्यही खोप दोस्रो लगाउनुपर्छ भन्ने देखिन्छ। तर कतिपय चिकित्सकहरूले यदि दोहोऱ्याउनै पर्यो भने दुवै खोप फेरि पहिले लगाएकोलाई निष्क्रिय पारेर हुन्छ या पहिलो लगाएको छैन फिल गरेर हुन्छ, अर्को खोप लिनुहुन्छ भने दुवै डोज लिनु होला भन्ने खालका पनि अभिव्यक्तिहरू आइरहेछन्। यसको यथार्थता के हो डाक्टर? यसमा यथार्थ भन्दाखेरि अब मलाई पनि धेरै कल आउँछ यो सम्बन्धी सर। जस्तो हाम्रो नेपालको कन्टेस्टमा हेर्ने हो भने एउटा चाहिँ कोभिसिल्ड अर्को भेरोसिल, दुईटैको कम्पोजिसन नै फरक छ, दुईटैको मेकानिजम अफ एक्सन फरक छ सर। इम्युन सिस्टमलाई त इम्युन सिस्टमलाई एक्टिभेट गर्छ, तर बाटो फरक छ। बाटो फरक भएको हुनाले एउटा कोभिसिल्ड लगाएको छ भने फेरि भेरोसिल लाउने, भेरोसिल लगाएपछि कोभिसिल्ड लाउने सक्दो नगर्नुहोस्, बरु वेट गर्नुहोस्। तपाईँले कोभिसिल्ड लाउनु भएको छ भने कोभिसिल्ड नै लाउनुहोस्, भेरोसिल लाउनु भएको छ भने भेरोसिल नै लाउनुहोस्। तर लाग्यो कि अब यो भ्याक्सिन पाउँदैन, मेरो यहाँ एभाइलेबल छैन भने सक्दो त्यही भ्याक्सिनको 2 डोज फेरि लाउनुहोस्, त्यति भन्छु। काम गर्छ कि गर्दैन यो रिसर्चको कुरा हो र क्रस इम्युनिटी डेभलप गरेछ भने कति पेपरले देखाइरहेछ। सो इभिडेन्स बेस्ड हामी मात्रै बोल्न पाउँछौँ, हामी अन्दाजको भरमा हामी चाहिँ इमेजिनेसन गरेर बोल्न पाउँदैनौँ। सो अहिलेको म हजुर मार्फत सबैलाई के आग्रह गर्छु भने सक्दो सेम भ्याक्सिन लिनुहोस्। डाक्टर साहब फेरि पनि कोही दर्शक जोडिनु भएको छ। हेलो हजुर डाक्टर नमस्कार। नमस्ते डाक्टर, मेरो बिपी हाई भएको 28 वर्ष रनिङ भएछ। अनि मैले तबाट नै त्यति बेला गालब्लाडरमा स्टोन थियो, अपरेसन गर्दै थोरली चेक गर्दा बल्ल थाहा पाएको। टाउको त बचपनदेखि नै दुखिरहेको थियो, तर मलाई थाहा थिएन प्रेसर हाई छ भनेर। अनि एटेका 25 mg को खाँदैछु, 28 वर्ष रनिङ भइरहेको थियो। त मैले औषधि किन्ने दाम औषधि पसलको त्यो सिनियर नर्सले खोल्नु भएको छ औषधि पसल, उहाँले यो एउटै औषधि कन्टिन्यू खानु हुँदैन, साइड इफेक्ट गर्छ भन्नुभयो। कस्तो खालको भन्दा ग्यास्ट्रिक भन्नुभयो। मलाई ग्यास्ट्रिक छैन, म योगा टिचर भएको हुनाले 12-13 वर्ष योगा सिकाउँदै मैले पनि गर्दा योगा के अरे ग्यास्ट्रिक केही पनि छैन। यो मेरो मनमा यो कन्फ्युज भएर चाहिँ खाने कि नखाने कन्टिन्यू गर्ने त्यही सोध्नु चाहिँ डाक्टर साहब। प्रेसरको अस्ति भन्नुभयो म्याम, प्रेसरको? हजुर, एटेका 25 mg को खाँदैछु। ओके, अनि अहिले प्रेसर के छ म्याम? प्रेसर त अलमोस्ट नर्मल कति वर्ष किन योगा गर्दैछु, एकदम प्रिकसन लिन्छु, गर्दा कन्ट्रोलमै छ भनौँ न। 120, 80, 120, 80 कहिले 30 जान्छ, नत्र 80 भन्दा माथि त गएको छैन, यस्तो छ डाक्टर। ओके, गट इट म्याम। सो यसमा हजुरले के बुझ्नुपर्छ भने प्रेसर भनेको 95% मा एजिङ प्रोसेसले हुने हो, 5% मा सेकेन्डरी हुन्छ। सो प्राइमरी हाइपरटेन्सन नै बडीमा पाइएकोले एकचोटि प्रेसर भयो भने
औषधि खाइराख्नुपर्छ भनेर हामीले भन्छौँ। तर चिकित्सकको सल्लाहमा यदि प्रेसरको औषधि चाहिएन भने त्यसलाई हटाउन सकिन्छ। तर हजुरले के भन्नुभयो भने मैले प्रेसरको औषधि खाँदाखेरि मेरो प्रेसर 120/80 हो। त्यो भनेको हजुरको प्रेसरको औषधिको कारणले ठिक भयो, यो होइन कि त्यो छोड्न मिल्छ। त्यो छोड्ने बित्तिकै तपाईँको सुटअप गर्छ। त्यसलाई हजुरलाई सिम्पल भाषामा बुझाउँदाखेरि फट्याङ्ग्रा हुन्छ म्याम, उफ्रिरहेको हुन्छ, प्रेसर पनि सुटअप गरिरहेको हुन्छ। हामीले औँलाले थिच्यो भने त्यो फट्याङ्ग्रा उफ्रिन पाउँदैन, तर फेरि हात हटायो भने पहिलाभन्दा बढी उफ्रिन्छ। त्यस्तै प्रेसर हो। औषधिले त्यसलाई एउटा लेभलमा चाहिँ सीमित राखेको छ। हजुरले मेडिसिन बन्द गर्नुभयो भने पहिलाको भन्दा बढी सुटअप गर्न सक्छ। सो आफू खुसी प्रेसरको औषधि त्यो फार्मेसीमा औषधि पसलमा भनेर बन्द नगर्नुहोला। तपाईँको नजिकैको कोही चिकित्सक हुनुहुन्छ र यो प्रेसर 110 भन्दा तल आउन थाल्यो, भनौँ न 70 भन्दा तल छ भने चिकित्सकको सल्लाहमा मात्रै हामीले प्रेसर मोनिटर गरेर बन्द गर्छौँ। तर 120/80 छ भने इट्स गुड, तपाईँलाई मेडिसिनले राम्रो काम गरेछ, टार्गेट लेभलमा प्रेसर राखेको छ, तपाईँ बन्द नगर्नुहोला। डाक्टर साहब, यसैमा मैले जोड्न चाहेँ कि जसै यो हुन त विश्वभर केही मुलुकहरूले अनुसन्धानको प्रक्रिया अघि बढाएका छन्, विशेष गरी यो 15 वर्ष मुनिका बालबालिकाका लागि। हाम्रोमा हेर्ने हो भने पनि नेपाल त झन् हाम्रो पपुलेसन नै युथ पपुलेसन बढियो। त्यो परिप्रेक्ष्यमा हामीले जसै थर्ड भेरिएन्ट भित्रिसक्यो नेपालमा भनेका छौँ, स्वास्थ्य मन्त्रालयले भन्न स्पष्ट पनि पारिसकेका छ। त्यो अवस्थामा बालबालिका सङ्क्रमित पनि बढी देखिएका छन्। हामीले बालबालिकालाई कसरी बचाउने? न त खोप आएको छ अहिलेसम्म, परीक्षणकै क्रममा छ केही मुलुकमा। हाम्रोमा त लगाउनु पर्नेले त 18 वर्ष माथिकाल त लगाउन पाएको छैनन् भने ती बालबालिकाको पालो त उही लास्ट आवरमा आउने हो, भइहाल्यो भन्ने सबैको अनुसन्धान सकिसकेपछि यो अवस्थामा यो केटाकेटी जोगाउनु त गाह्रो भनेर डाक्टर साहब। यसमा पनि हामीले एउटा चाहिँ गार्जियनको नाताले, एउटा चाहिँ अभिभावकको नाताले के भन्छौँ भने अहिले पनि बालबालिकालाई बाहिर ननिकालौँ। स्कुल जसरी अनलाइन क्लास गरिरहेछ त्यसरी नै गरौँ। यदि हामी गार्जियन बाहिर गएर भित्र आउँछौँ भने बालबालिकालाई भेट्न अगाडि चाहिँ स्वास्थ्यको मापदण्ड अपनाऊ। यदि आफूलाई हाई रिस्क लाग्छ भने आफ्नो बच्चाहरूबाट टाढै बसौँ। सबभन्दा अहिलेको अवस्थामा हामीले स्वास्थ्यको मापदण्ड नै हो, किनभने भ्याक्सिन पनि लगाएको छैन बच्चाहरूले। र हजुरले भनेको कुरा सत्य हो अहिले कि बालबालिकामा अहिले चाहिँ कोरोना देखिया छ। हामीलाई पनि अब डर छ त्यो, किनभने एउटा लेभलसम्म सङ्घर्ष गरेर यहाँसम्म आइयो, अब फेरि अर्को लहर आउँदैछ, त्यसमा हाम्रो अवस्था के हुने हो। सो त्यो एउटा चाहिँ अब चुनौती हो। अब हेरौँ कतिसम्म सकिन्छ र सबै हामी तपाईँ मिलेर एउटा गार्जियन लेभलको मान्छेहरू मिलेर गऱ्यो भने बालबालिकालाई त हामी पहिला पनि जसरी जोगाउँथ्यो आफ्नो बच्चालाई त केयर गर्थ्यो नि, अहिले पनि सकिन्छ। डाक्टर साहब, फेरि पनि कोही दर्शक जोडिसक्नु भएको छ। हेलो हजुर, यहाँलाई स्वागत छ। कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर, म सप्तरीको भारतबाट सुभाष यादव बोल्दैछु। यहाँको जिज्ञासा डाक्टर साहबलाई राख्नुहोस् है। हजुर डाक्टर साहब नमस्कार। नमस्ते सर। म सप्तरीको भारतबाट सुभाष यादव बोल्दैछु। हजुर हजुर भन्नुहोस्। म भोजपुरमा पढाउँछु। हजुर। यो कोभिडसिल्डको पहिलो डोज फागुन 23 गते मैले चाहिँ लगाएको होइन। हजुर। अहिलेसम्म अर्को चाहिँ पाएको छुइनँ। हजुर। अहिले हजुरले यहाँ भन्नुभयो अब सकभर चाहिँ अब त्यही लगाउनु। हजुर। त्यो उपलब्ध भएन भने त्यसलाई निष्क्रिय बनाएर अर्को 2टा लगाउनु भन्नुभयो होइन। निष्क्रिय बनाउने मैले भनेको छैन सर, तर 2टा खोप अर्को लाउने भनेको छु सर। यो कति समयसम्म अर्को पाइएन भने होइन, 3 महिना क्रस भइसक्यो, कति समयसम्म अर्को पाइएन, दोस्रो डोज पाइएन भने 2टा लगाउनु। यो चाहिँ अब हजुरको एउटा रिसर्चको विषय हो सर। अहिले नै हामीले यति पछि चाहिँ पाइएन भने अर्को खोप लाउनुहोस् भन्न मिल्दैन। तर मेरो आफ्नो बुझाइमा अहिले 1-2 महिना अझै हामी वेट गरौँ, आउँछ होला भनेर आशावादी बनौँ। तर अबको 1-2 महिनामा पाइएन र सरकारले घोषणा गर्यो ल अब ठिकै छ पहिला कोभिसिल्ड लगाएकोले अर्को लाउनुहोस् भनिदियो भने
हामी सबैले अर्कोलाई जोड दिने हो। अहिले गभर्नमेन्टले प्रयास गर्दैछ हजुर, प्रयास गर्दैछ भने हजुरले फर्स्ट डोज लाउनु भएको छ, कतिले त फर्स्ट डोज पनि पाएको छैन। सो हजुर लकी हुनुहुन्छ कि फर्स्ट डोजले हजुरलाई केही हदसम्म प्रोटेक्ट गरिरहेछ। र अर्को कुरा मैले फेरि पनि क्लियर पार्न चाहे तपाईँको क्वेसन मार्फत कि पहिलो डोजलाई निष्क्रिय होइन कि पहिला डोजले आफ्नो के काम गरेछ गरिरहन्छ, हामीले अर्को लाउनु पर्यो भने त्यसको 2 डोज लिइदिनु होला ताकि त्यसको अहिलेको जुन देखिया छ त्यो फुल इफिकेसीमा काम गरोस् भनेर हामीले 2 डोज भन्या हो। पछि जुनसुकै खोप लाए पनि त्यसको समान खोपको समान 2 डोज लिउँ भन्ने त हो नि होइन? हजुर हजुर। यो हामीले बालबालिकाको प्रसङ्ग जोडिरहँदा छन् डाक्टर साहब, यो विशेष गरी अब अहिले लगभग देशभरका 77 मध्ये 75 जिल्लामा निषेधाज्ञाको अवस्था छ। तथापि निषेधाज्ञा केही खुकुलो बनाइँदैछ। यो निषेधाज्ञा यदि अहिलेकै अवस्थामा हटाउने हो भने अवस्था के होला र के रहला? यसमा मैले अब एउटा म त स्वास्थ्यकर्मी र सुरक्षाकर्मी निकायबाट आएको मान्छेले म चाहिँ फेरि पनि रिक्वेस्ट के गर्छु भने लकडाउन भनेको पर्मानेन्ट सल्युसन पक्कै पनि होइन, तर हाम्रो बाध्यता हो। किनभने हामीले चाहेर पनि सबैलाई डिसिप्लिनमा राख्न सकेका छैनौँ। यदि सबै जनताले आफै सेल्फ डिसिप्लिनमा बस्देको भए त्यो लकडाउन लाउनु पर्दैन। र म के भन्छु भने यदि लकडाउन हट्यो भने पनि स्वास्थ्यको मापदण्ड अपनाउनुस्। यो तपाईँको लागि हो, तपाईँको परिवारको लागि हो, तपाईँको समाजको लागि हो र हाम्रो देशको लागि हो। त्यही भएर लकडाउनको पछाडि नलागिकन स्वास्थ्यको मापदण्ड जहाँ जहाँ जसरी अपनाउनु पर्ने त्यो गर्नुभयो भने लकडाउन गर्नै पर्दैन। डाक्टर साहब, हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। अन्तिम कलर हुनुहुन्छ हामीसँग कोही। हेलो। हजुर सर, डाक्टर साहब नमस्कार। नमस्ते हजुर, भन्नुहोस् सर। म अहिले दाङबाट बोलेको छु सर। हजुर। म योभन्दा 20 दिन पहिले कोभिड लागेर 11 दिनसम्म कोभिड हस्पिटलमा बसेर अक्सिजन लगाएर फिर्ता भएर आएको हुँ। हजुर सर। मेरो अहिलेदेखि सर अरू सबै ठिक छ। मेरो नेगेटिभ पनि देखिएको छ। म हस्पिटलबाट आएको 20 दिन पनि भइसक्यो। सबै यतात्यता उठ्ने खाने नुहाउने सबै गर्छु सर। तर यो छाती दुखाइ छ नि सर। हजुर। मेरो छाती दुखाइ अहिलेदेखि छ कि सर। यो कहिलेसम्म डर्ने होला, छाती दुख्दाखेरि डर लागिरहेको छ कि सर। अनि एउटा यो समस्या। अर्को मलाई हस्पिटलले 93 अक्सिजन लेभल 93 मा घर पठाएको हो। हजुर। अब तपाईँको बिस्तारै घर गएर बढ्छ भनेर। तर अहिलेसम्म चाहिँ 92, 93, कहिले गए त 91, अब हिजो साँझ त 88, 89 अनि 90 गर्दै 92सम्म पुगेको थियो। यसको मतलब अक्सिजन लेभल पनि बढाएको छैन डाक्टर साहब, के होला? एकदमै राम्रो क्वेसन राख्नुभयो। किनभने यो चाहिँ अहिलेको धेरैजनाको जिज्ञासाको विषय छ। यसमा मैले भन्नुपर्दाखेरि हजुरलाई सिभियर इलनेस भन्छौँ, जुन अक्सिजन डिपेन्डेन्ट हुनुभयो र पोस्ट कोभिड सिन्ड्रोममा यसमा फोक्सोमा हजुरको केही भागमा चाहिँ के हुन्छ भने रगतहरू जमेको, जसलाई हामीले थ्रोम्बोसिस, पल्मोनरी थ्रोम्बोसिस, पल्मोनरी इम्बोलिजमको कारण त्यो ठाउँमा केहीमा परफ्युजन लेभल कम भएकोले पोजिसनल डिसेचुरेसन भन्छौँ, एक्जर्सनल डिसेचुरेसन भन्छौँ। भन्नाले अलि हिँड्न खोज्यो कि अक्सिजन लेभल कम भइहाल्ने, बडीको पोजिसन चेन्ज गर्यो कि अक्सिजन लेभल घटिहाल्ने, त्यसलाई हामी चाहिँ परफ्युजन कम भएको भनेर बुझ्छौँ। त्यस्तो अवस्थामा डराउनु पर्दैन सर। हजुरले के गर्नुपर्छ भने पहिलाको चिकित्सकले हजुरलाई पक्कै पनि रगत पातलो गर्ने अस्ति अहिले दिया होला, त्यो खाइराख्नु होला। यदि स्यास्या धेरै हुन्छ भने हामीले चाहिँ इन्हेलर दिन्छौँ र हजुरलाई चाहिँ ब्रिदिङ एक्सर्साइज भनेको कस्तो हो भने कतिमा हामीले सिटी गरेर एन्टिफाइब्रोटिक ड्रग पनि चलाउँछौँ। तर मैले आम जनतालाई भन्दाखेरि सबै ठाउँमा सिटी नहोला, सबैले एन्टिफाइब्रोटिक ड्रग नपाउन सक्छ। आम जनतालाई बुझ्ने गरी के भन्छ भने ब्रिदिङ एक्सर्साइज पनि सिम्पल गर्नुहोस्। धेरै स्पाइरोमेट्रीमा फुक्ने, एउटा त्यो बेलुन उडाउने यताउति भन्दा पनि 10-15 मिनटमा 2 चोटि 3 चोटि के गर्नुहोस् भने सास जोडले तान्नुहोस्, 20 देखि 30 सेकेन्डसम्म होल्ड गर्नुहोस् र फेरि फाल्नुहोस्। यति गर्नुभयो भने तपाईँको भित्र जुन लङ फाइब्रोसिसहरू छ त्यसमा मेकानिकल ब्रेकडाउन हुन्छ।
त्यसले गर्दा अहिलेको जुन समस्या छ बिस्तारै हट्दै जान्छ। तर छाती धेरै दुख्या छ, स्यास्या बढ्या छ, या खोकी अहिले न्यू अनसेट भन्छौँ, पहिलाकोमा थपियो भने चाहिँ चिकित्सकको परामर्श लिनुहोस्। कहिलेकाहीँ लङ फाइब्रोसिस हुनसक्छ, मायोकार्डाइटिस मुटुको समस्या हुनसक्छ, त्यसलाई चाहिँ हामीले केही औषधिहरू थप्नुपर्ने हुनसक्छ, तर डराउनु पर्दैन सर। हवस् डाक्टर साहब, हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यहाँसम्म आइदिनु भयो, हाम्रा आम दर्शकहरूका जिज्ञासा, हाम्रा जिज्ञासाहरूको सहज रूपमा समाधान गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँले मलाई यहाँ बोलाएर 2 शब्द राख्नलाई दिनुभयो, त्यसको लागि म चाहिँ प्राइम टेलिभिजनको सबै र विशेष गरी तपाईँलाई धन्यवाद दिन चाहन्छु। र हामी स्वास्थ्यकर्मी सुरक्षाकर्मीको दायित्व हो देशको कुना कक्षामा गएर सबैलाई चाहिँ स्वास्थ्य र सुरक्षा दिने, त्यही अनुरूप सम्झेर म बिहानै यहाँ आइपुगेको छु। हस् त, धन्यवाद। हवस् त, अहिलेलाई निषेधाज्ञा कहिलेसम्मको यो बसाइ यति नै। हामी निरन्तर रूपमा तपाईँहरूमा उपस्थित हुनेछौँ। अहिलेलाई भने मसहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।